नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनु सब लागौं आजका मुख्य खबरहरुतर्फ। पार्टीको आधिकारिक उम्मेदवारलाई मतदान नगरेको भन्दै एमालेद्वारा नेपाल पछिको भत्सना। नेपाललाई कोभिड खोप प्रदान गर्न बेलायतसँग प्रधानमन्त्री बोल्दै। स्वास्थ्य सामग्री लिएर स्पेनबाट आइपुग्यो आइबेरिया एयरलाइन्स आफ्ना नागरिक बोकेर फर्किँदै। तिब्बतले नेपाललाई 30,000 लिटर र 800 सिलिन्डर अक्सिजन सहयोग गर्दै। आज एमालेको आकस्मिक स्थायी कमिटी बैठक लगत्तै मन्त्री परिषद बस्दै। उपनिर्वाचन एमालेको आकस्मिक स्थायी कमिटी बैठक बस्दै। राष्ट्रिय सभा सदस्य चयन गर्न मतदान सुरु, छाता ओढेर गृह मन्त्री। के पूर्व माओवादीहरूबीच एकता सम्भव छ? भारतीय वैज्ञानिक भन्छन् हावामा 2 घण्टासम्म रहन्छ कोरोना भाइरस। आजबाट अधिकांश जिल्लाहरूमा लकडाउन खुकुलो हुने भएको छ। पूर्वी पहाडी जिल्लाहरूमा अझै पनि भूकम्प जाने क्रम जारी रहेको छ। दर्शकबिन, आउनुहोस् अब पूरा खबरतर्फ लागौं। बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य चयनका लागि मतदान सुरु भएको छ। हेटौँडा महानगरपालिका वडा नम्बर 4 फुटनदेवी माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा मतदान सुरु भएको हो। बिहान 9 बजे सुरु मतदान दिउँसो 3 बजेसम्म जारी रहने निर्वाचन आयोगले जानकारी दिएको छ। नेकपा एमाले भित्रको विवादले चुनाव पेचिलो बने पनि वर्षा र कोरोना त्रासका कारण चुनाव चहल पहल खासै देखिएको छैन। निर्वाचनमा एमालेका तर्फबाट गृहमन्त्री रामबहादुर थापा, बादल र विपक्षी गठबन्धनबाट एमालेकी माधव नेपाल पछिका गृहमन्त्री बादल मतदान सुरु हुनुभन्दा अघि आज बिहानै भुटनदेवी स्थित मतदान केन्द्र पुगेका छन्। एमाले बागमती प्रदेशका नेताहरूका साथ बुधबार हेटौँडा पुगेका गृहमन्त्री बादल होटल एभोकार्डमा बसेका छन् भने उनका प्रतिस्पर्धा डाक्टर देवकोटा काङ्ग्रेससँग मकवानपुरमा सभापति आनन्द पराजुलीको घर पुष्पलाई पार्कमा बसेका छन्। यसैगरी आउनु सब अर्को न्यूजतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहीबार मन्त्री परिषद बैठक राख्ने भएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आज दिउँसो बस्ने पार्टीको स्थायी कमिटी बैठक सकिए लगत्तै बस्ने गरी मन्त्री परिषद बैठक बोलाएका हुन्। आज दिउँसो 2 बजे एमालेको आकस्मिक स्थायी कमिटी बैठक बस्दैछ। त्यो सकिए लगत्तै 2:30 बजे बस्ने गरी प्रधानमन्त्रीले मन्त्री परिषद बैठक बोलाएको एक मन्त्रीको सचिवालयले जनाएको छ। बैठकको विषयवस्तु भने खुलाएको छैन। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन चलिरहेकै बेला प्रधानमन्त्री ओलीले एकैसाथ पार्टी र मन्त्री परिषदको बैठक बोलाउनुलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। संसदमा ठूलो दलको संसदीय दलको नेताका हैसियतमा पुनः प्रधानमन्त्री बनेका ओलीले चाँडै विश्वासको मत लिने तयारी पनि गरिरहेका छन्। यसअघि गत वैशाख 27 गते प्रधानमन्त्री ओलीले नेपाल प्रतिनिधि सभामा विश्वासको मत लिँदा बहुमत प्राप्त गर्न नसकेपछि राष्ट्रमन्त्रीले विपक्षी दललाई बहुमतको सरकार गर्न 3 दिनको समय दिएकी थिइन्। तर उनीहरूको बहुमत जुटाउन नसकेपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार वैशाख 30 गते राति ओली नै पुनः प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। यसरी बनेको प्रधानमन्त्रीले 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। यसैगरी आउनु सब अर्को न्यूजतर्फ लागौं। नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई बिहीबार दोहोरो झट्का लागेको छ। सर्वोच्च अदालतको आदेशमा गृहमन्त्रीबाट पदमुक्त भई 2 घण्टापछि राष्ट्रिय सभामा सदस्यको उपनिर्वाचनमा उनी पराजित भए। बादललाई एमालेकी माधव कुमार नेपाल समूहका उम्मेदवार डाक्टर खिमलाल देवकोटाले पराजित गरेका हुन्। देवकोटाले 4088 र बादलले 4024 मतभार पाए। देवकोटालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले पनि समर्थन जनाएको थियो। बादललाई भने एमालेका अध्यक्ष केपी शर्मा ओली समूह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मतदान गरेका थिए। राष्ट्रिय सभा उपनिर्वाचनको नतिजा भने पूर्व अनुमानित नै थियो, किनभने यो उपनिर्वाचनमा एमाले विभाजित बनेको थियो। माधव नेपाल निकट देवकोटाले उम्मेदवारी दिँदा माओवादी सांसद प्रस्ताव र काङ्ग्रेस सांसद समर्थक बसेका थिए। यो नतिजाबारे बादल पनि जानकार थिए, त्यसैले सुरुमा उनी उम्मेदवार बन्न राजी भएनन्। तर उम्मेदवारी दर्ता गर्ने दिन 24 वैशाखमा हेलिकप्टर हेटौँडा पुगेका थिए। यसबीचमा नेता नेपालको मत लिने केही कसरत पनि भए। मंगलबार मात्रै बादल नेता नेपाललाई मनाउन कोटेश्वर पुगेका थिए, तर एमाले भित्र सहमति जुट्न नसकेपछि एमालेकी उम्मेदवार देवकोटासँग सूर्य चिन्ह सहित मैदानमा उत्रिएका बादल पराजित भए। एमालेको सबै मत पाएका थिए भने बादल निर्वाचित हुने थिए, किनकि बागमती प्रदेश सभा र स्थानीय तहमा एमालेको वर्चस्व छ। 110 सदस्य प्रदेश सदस्य मध्ये 46 र 159
19 स्थानीय तह 123 पदाधिकारी एमाले छन्। त्यो भनेको 4082 मत हो। तर राप्रपाको मत आउँदा पनि बादलले 4024 मत मात्रै पाए। यसको प्रष्ट अर्थ हो नेता नेपाल समूहको मत बादलले पाएनन्। देवकोटाले भने यो समूह काङ्ग्रेस र माओवादीको मत पाएर 22 प्रदेश सदस्य र स्थानीय तहमा 86 पदाधिकारी रहेको, काङ्ग्रेससँग 2280 र 23 सांसद र 33 स्थानीय तहमा पदाधिकारी रहेको, माओवादीसँग 1669 मत छ। यो जोड्दा 3987 मत पुग्छ। 132 सीट रहेको नेपाल मजदुर किसान पार्टी नेमकिपाले आफ्नै उम्मेदवार उठाएको थियो भने साँझ विवेकशील तटस्थ बसे, अर्थात् एमालेकी उम्मेदवार देवकोटासँग पराजित भएसँगै बादल राष्ट्रिय सभामा सदस्य बन्न सकेनन्। जबकि 2064 असार 5 गते राष्ट्रिय सभा सदस्यको कार्यालयबारे टुङ्गो लगाउन गोला प्रथा हुँदा बादलले 6 वर्ष नै राष्ट्रिय सभा सदस्य रहने गोला तानेका थिए। तर साबिकको नेपाल कम्युनिस्ट पार्टी नेपक्काको विभाजन, सर्वोच्च अदालतको फैसला र स्वयं उनले लिएको निर्णयका कारण गएको 5 वैशाखबाट बादल पदमुक्त भएका थिए। नेपालको विभाजनमा ओलीतिर उभिएका बादललाई 23 फागुनमा सर्वोच्च अदालतको फैसलाबाट एमाले र माओवादी केन्द्र बिउतिएपछि स्वाभाविक रूपमा माओवादी केन्द्रको नेता बनेका थिए। तर बादल माओवादीतिर फर्किएनन्, बरु पद गुमाउन तयार भए। माओवादीले केन्द्रले सरकारबाट फिर्ता हुन निर्देशन दिएको थियो। बादल भने गृहमन्त्री सहित एमालेमै बसे, अत उपनिर्वाचनको अवस्था आइलाग्यो र मतदानमा पराजित पनि भए। तर बिहीबार भने बादलले त्यही गृहमन्त्री पद पनि गुमाउनु परेको छ। राष्ट्रिय सभा निर्वाचनको परिणाम आउनु साँझ 4:22 बजे भन्दा ठिक 1 घण्टा अगाडि सर्वोच्च अदालतले बादललाई गृहमन्त्रीका रूपमा काम नगराउने अन्तरिम आदेश दिएको थियो। यदि उपनिर्वाचनमा उनले जितेका थिए भने गृहमन्त्रीमै बहाली हुने बाटो खुल्ने थियो। राष्ट्रिय सभामा सदस्यमा पराजय र गृहमन्त्रीबाट पदमुक्त भएका बादलको हैसियत अब एमाले नेता मात्रै रहेको छ। बादलले राजनीतिक जीवनको गौरवसँग जोडिएको माओवादी पार्टी राष्ट्रिय सभा सदस्य पद र गृहमन्त्री गुमाएका छन्। जबकि माओवादी उम्मेदवारका रूपमा 24 माघ 2074 मा बागमती प्रदेशबाट 3396 मतसहित बादल सहजै निर्वाचित भएका थिए। यसको 1 महिनामै माओवादी केन्द्रको नेतृत्व गर्दै 14 फागुन 2074 मा बादल गृहमन्त्री बने। बादल माओवादी केन्द्रका शीर्ष नेता भएकैले पार्टीको नेतृत्व गर्दै सरकारमा जाने अवसर पाएका थिए। हुन पनि उनी 6 जेठ 2073 मा मात्रै नेपक्का माओवादी केन्द्रमा फर्किएका हुन्। 2073 देखि भूमिगत राजनीतिमा होमिएका र 10 वर्ष माओवादी युद्धका एक योजनाकार मानिने बादल 2069 पनि पुष्पकमल दाहाल प्रचण्डसँग अलग भएका थिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 190 जनाको मृत्यु भएको छ। 8304 जना संक्रमित थपिँदा 6483 जना संक्रमणयुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 22083 नमुना परीक्षण गर्दा 8305 जनामा संक्रमण पुष्टि भएको छ। त्यससँगै सक्रिय संक्रमितको संख्या 1,14,882 पुगेको छ। उनीहरूमध्ये 1,08,038 होम आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा 7,814 जना संक्रमित छन्। उनीहरूमध्ये 1,748 जना आइसियुमा छन्, जसमध्ये 492 जनालाई भेन्टिलेटर सपोर्ट दिएको छ। 6,483 जनाले कोरोनालाई जिते। मन्त्रालयका अनुसार हालसम्म 4,88,643 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 5,847 जनाको मृत्यु भएको छ भने 3,66,996 जना संक्रमणयुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 6,443 जना संक्रमणयुक्त भएको मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै काठमाडौँमा 2,600 जना, रूपन्देहीमा 420, मोरङमा 450, ललितपुरमा 403, बाँकेमा 309 र सुर्खेतमा 300 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै कल्यालीमा 260, दाङमा 243, भक्तपुरमा 229, बर्दियामा 208, कास्कीमा 209, धनुषामा
214, पाल्पामा 136, सुनसरीमा 129, काभ्रेपलाञ्चोकमा 124, महोत्तरीमा 122, कञ्चनपुरमा 104 र चितवनमा 200 जना कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै नवलपरासी पश्चिममा 94, कपिलवस्तु र अछाममा 94, सल्यानमा 82, ओखलढुङ्गामा 79, सप्तरीमा 72, दोलखामा 62, झापामा 64, बैतडीमा 61, तनहुँमा 60, धादिङमा 46, सिन्धुलीमा 46, पर्सामा 55, धनकुटा र दैलेखमा 44 जना गरी, डडेलधुरामा 38, डोटीमा 37, तारचुलामा 34, म्याग्दीमा 33, गुलिमीमा 32, रौतहटमा 32 र अर्घाखाँचीमा 30 जना कोरोना संक्रमित थपिएका छन्। सर्लाहीमा 28, सिराहामा 27, बारा र नुवाकोटमा 24 जना गरी, उदयपुर र खोटाङमा 24 जना गरी, कालीकोटमा 22, पर्वतमा 20, भोजपुर, जाजरकोट र जुम्लामा 17 जना गरी, सङ्खुवा सभामा 14, मकवानपुरमा 13, गोर्खामा 12, इलाममा 11, सिन्धुपाल्चोकमा 9, ताप्लेजुङमा 8 र बागलुङमा 7 जना कोरोना संक्रमण देखिएको छ। यस्तै 5 थर नवलपरासी पूर्वमा 6 जना, सोलुखुम्बुमा 5, रामेछाप, लमजुङ र प्युठानमा 4 जना गरी, रोल्पा, पश्चिम रुकुम र हुम्लामा 3 जना, तेह्रथुम र बाजुरामा 2 जना र मुस्ताङमा 1 जनाको कोरोना संक्रमण थपिएका छन्। यस्तै 9 वर्ष मुनिका 227 बालबालिका कोरोना संक्रमण पुष्टि भएको छ भने 10 देखि 11 वर्ष उमेर समूहका 429 जना कोरोना संक्रमण थपिएका छन्। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।